जजिरा एयरवेजले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा सातामा तीनवटा उड़ान गर्ने भएको छ भैर हावामा फागुन पच्चीस गतेदेखि आफ्नो निर्धारित उड़ानहरू पुनः शुरू गर्ने घोषणा गरेको हो जजिरा एयरवेजले फागुन पच्चीस गतेदेखि भैरहवाबाट साप्ताहिक हप्ताका रूपमा तीनवटा उडान गर्नेछ जजिराले भैरहवाबाट कुवेतको लागि मंगलबार बिहिवार र शनिबार नेपाली समय अनुसार बिहान आठ पाँच बजे उडान भर्नेछ कुवेतमा स्थानीय समय अनुसार बिहान दस बजे अवतरण गर्नेछ साथै जजिरा एयरवेजले भैर हवादेखि कुवेतसम्म अट्ठाईस हजार आठ सय छत्तीस रूपया विशेष प्रारंभिक एकतर्फी उड़ान का भाड़ा कायम स्थित जजिरा एयरवेज का जनरल सेल्स एजेंट तथा सोसायटी ईंटरनेशनल ट्रावल सर्विस का अध्यक्ष रविचंद्र सिंह नेपाल में गौतम बुद्ध अंतराष्ट्रीय विमानस्थल तथा समग्र पर्यटन में सहयोग करने जजीरा एयरवेज को प्रतिबद्धता अनुसार नामी मध्यपूर्व में बसोवास करने विशेषकर भारतीय नागरिक बीच में लुम्बिनी भगवान बुद्ध को जन्मस्थल साथ आध्यात्मिक गंतव्य को रूप में प्रवर्धन कर